नमस्ते गाइस, जय मसी सम्पूर्ण मेरा मित्र नेपालीहरुमा म चाहिँ सिमोन गुरुङ है तपाईहरुको माझमा फेरि पनि म नयाँ भिडियो साथमा यो तपाईहरुको माझमा चाहिँ म केही भन्न चाहन्छु अनि नेपालमा नेपालीहरु जति पनि अहिले दुःख कष्टमा बसेका छन् हैन त्यति सबै राहतहरुलाई चाहिँ मान्छेले कतिपय दुरुपयोग गरेका छन् अब यी रह्यो नेपालका कुराहरु अब विदेशका कुराहरु अब हामी सोच्छौ विदेश में मान्छे कति मरिरहेका छन् कसरी बसिरहेका छन् के खाएका छन् भने सबैले अब टेन्सन में है धेरै कुराहरुमा सोचिरहेको होला अवश्य नै दुःख त हुन्छ नि विदेश में आएपछि हैन अवश्य नै दुःख त भएको छ कसले भन्छ हामीले वास्तविक कुरा अनि फोटो हामीले भेट्छौँ फेसबुक में अनि इंस्टाग्राम में हो व्हाट्सएप में हामीले इंटरनेट द्वारा चाहिँ हामीले धेरै किसिमको फोटो भेट्छौँ भिआइपी भिआइपी होटल में बसेको हो अनि वास्तविक कुरा हामीले होटेलमा बसेको ग्राउन्डमा बसेको पार्कमा बसेको तपाईहरुलाई के थाहा यी फोटोबाट पनि भित्री गरी कुराहरू चाहिँ आज नेपाली वास्तविकताहरू चाहिँ कसरी जिएको छ विदेशी जीवनको वास्तविकता चाहिँ आज कसरी जिएको छ भनेर तपाईँहरूको माझमा चाहिँ आज म के भन्न चाहन्छु है आज हामी स्वयं म पनि त्यस्तै छु होइन किनभने मानिसले दुःख लुकाएर चाहिँ हामीले तस्बिर देख्न सक्छौँ भने तर त्यो तस्बिरको पछाडि पछिको दुःख चाहिँ कसैले देख्दैन कमाएको धेरै कुरो पैसा मात्रै देख्छ तर मेहनत कसैले देख्दैन अहिले यही भइरहेको छ हाम्रो देश नेपालमा पनि आज हामी बस्छौँ हामी भनेको छौँ हाम्रो देश नेपाल हो तर आज हामीले के विदेशमा पनि हामीले नेपालीको नाम राखेको छौँ आज नै हामीले विदेशमा पनि हामी नेपाली हो भनेर चिनाएको छौँ यस्तै गरेर है आज तपाईँहरू माझमा म आज क्रिस्चियन भए तापनि म तपाईँहरूको माझमा यो सन्देश दिन चाहन्छु म क्रिस्चियन मात्र भएर तपाईँहरू विदेशी भन्नु चाहनुहुन्छ विदेशी भन्नुहुन्छ होला विदेशी धर्म माने गाई खाने धर्म माने त एक्ज्याक्टली नट है किनभने आज धर्मले मान्छेलाई चिनाउँदैन आज कामले मान्छेलाई चिनाउँछ है तपाईँहरू यी कुरामा हेर्नु अहिले कोरोनाले कसैलाई पनि जातपात भनेको छैन र धर्म पनि भनेको छैन न त त्यसले साना बालक भनेको छ न त बुढेसकाल भनेको छ तपाईँहरू आफै सावधान हुनुहोस् आज मान्छे चाहिँ कसरी जिउन पर्ने हो आज मानिसको मानवता चाहिँ कसरी देखाउनु पर्ने हो आज एउटा 10 रुपियाँ पर्ने मास्कलाई नेपालमा अहिले 100 रुपियाँभन्दा बढी रूपमा रेट लगाएको छ आओ यो चाहिँ कसरी हो किन तपाईँहरू अहिले पनि यति समयमा पनि अब तपाईँहरू मान्छेलाई लुट्न चाहनुहुन्छ अब तपाईँ यस्तो समयमा पनि यस्तो परिस्थितिमा पनि तपाईँहरू मान्छेलाई चाहिँ धोका दिन चाहनुहुन्छ आज तपाईँले अरूलाई होइन आज आफैलाई धोका दिनु पछि तपाईँहरू मरेपछि तपाईँले के लानुहुन्छ पैसा लानुहुन्छ मरेपछि तपाईँले केही पनि लानुहुन्छ सिवाय तपाईँले गाली र तपाईँले के कमाउनु भएको छ इमान्दारिता या बेइमानिता त्यो कमाउनु तपाईँले त्यो मात्रै लानुहुन्छ आज हामीले के कमाएको छौँ तपाईँ आफै आफैमा विचार गर्नुहोस् ऐनाम अनि बिहान उठेर ऐनामा हेर्नुहोस् आफैले आफैलाई आज तपाईँले यो काम गर्नुपर्छ कि 100 जना मान्छे तँलाई गुणगान सहित तँलाई याद गर्नेछ आज प्रत्येक व्यक्तिले आफूले आफूलाई भन्नुपर्छ कि मान्छे भएर हामी मान्छे जस्तो भन्नु पऱ्यो आज मैले धेरै इन्टरनेटमा हेरेँ है धेरै इन्टरनेटमा हेरेँ धेरै कुराहरू पनि सुने धेरै कुराहरू पनि सुने मैले मलाई आजसम्म मलाई यसरी बोल्न मन लागेको थिएन आज मैले बोल्न चाहेँ किन भन्दाखेरि मान्छेहरू आज मानवता छोडेर चाहिँ पैसातिर लागेको छ अब मानवता छोडेर पैसातिर लाग्नु कारण के हो तपाईँले के स्वर्गमा पैसा लानुहुन्छ हेर्नुहोस् मानिस जन्मिँदा पनि नाङ्गो थियो जाँदा पनि नाङ्गै जान्छ त न त तपाईँले संसारको न धन रुपियाँ जान लान्छ न त तपाईँले जो कपडा नै लानुहुन्छ न त तपाईँले 100 बिघा जमिन नै लानुहुन्छ न त तपाईँले 100 करोडको बिल्डिङ नै लानुहुन्छ सावधान तपाईँमा के जवाब दिनुहुन्छ कि मैले यसलाई ठकेँ मैले उसलाई ठकेँ मैले यसबाट यति लुटेँ मैले उसबाट यति लुटेँ सावधान आज म तपाईँहरूको माझमा कुनै पनि म धर्म विरुद्ध बनाएको होइन म कुनै पनि जातपातलाई म दोस्याउँदैन म आज मानवतालाई म आज होसियारी गराउँदैछु मानिस के हो आज संसारमा हरेक व्यक्तिहरू सास फेर्छ हरेक जनावरहरू सास फेर्छ कुकुरले पनि सास फेर्छ गधाले पनि सास फेर्छ घोडाले पनि सास फेर्छ र हरेक पशु पक्षी जनावरहरू हरेकले पृथ्वीमा भएको हरेक चिजको सास गर्छ तर मान्छे सर्वश्रेष्ठ मानव सर्वश्रेष्ठ किन किन त मानिसहरू वैज्ञानिक बनेको छ चन्द्रमा पुगेको छ किन त मानिसहरूले किनभने
सर्वश्रेष्ठ कसरी बनाएको हुनुहुन्छ तपाईँहरू आफै आफैमा विचार गर्नुहोस् अनि हेर्दै जानुहोस् तपाईँहरूको माझमा म कुनै पत्रकार होइन म कुनै रिपोर्टर होइन मैले आज मनमा लागेको कुराहरू बताउँदैछु तपाईँहरूले मलाई थाहा छ तपाईँहरूले मलाई धेरै चाहनुहुन्छ मलाई लाइक गर्नुहुन्छ मलाई थाहा छ तपाईँहरू आफै आफै जिम्मेदारी कसैलाई पनि नहुनु दुःखी परेको गरिबलाई दिनु अनि तपाईँहरूलाई अनि मेरो युट्युब च्यानल हेर्न नभुल्नुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला तपाईँलाई म यस्तै यस्तै कुराहरू पनि धेरै अझै जानकारी गराउनेछु अनि मेरो युट्युब च्यानलमा म्युजिक भिडियो सर्ट मुभी कमेडी सबै थोक तपाईँले पाउन सक्नुहुन्छ हेर्न नभुल्नुहोला माया गरेर मात्रै हुन्छ जताउनु परेन